हेलो फ्रेंड्स, म रामदेव सर तपाईलाई कक्षा अनलाइनमा स्वागत गर्छु। आज हामी बाइनोमियलको सेकेन्ड लेक्चरमा छौं। बाइनोमियल सेकेन्ड लेक्चर हो। आज हामी के पढ्छौं? कोएफिशिएंट अफ सर्टेन पावर अफ भेरिएबल। जस्तै अलिकति एनालिसिस गरिहालौं। हामीले प्लस 2 मा कोएफिशिएंट पढेका छौं। प्लस 2 मा के पढेका थियौ? फाइन्ड द कोएफिशिएंट अफ s to the power 5, फाइन्ड द कोएफिशिएंट अफ s to the power 3, फाइन्ड द कोएफिशिएंट अफ टर्म फ्री फ्रम x पढेका थियौ नि। अब त्यही अब के गर्छ भने बी इन्ट्रान्समा त्यसबाट 1 मार्क सोध्ने गर्छ। सोध्यो भने 1 मार्क हुन्छ। यहाँबाट म फर्स्ट लेक्चरमा म सबै लेखिसकेका थिएँ कुन कन्सेप्टबाट कति मार्क सोध्छ है। मेरो विचारले क्लास सुरु गर्नुभन्दा पहिला यहाँ यसको जनरल कुनले तयारी गरौँ। यदि कोएफिशिएंटबाट सोध्यो भने कुन फर्ममा क्वेशन सोध्न सक्छ र त्यो क्लियर गरौँ। तर हामी एक राखेका छौँ हामी है। तर के ध्यान दिनु, अब यो भन्ने मिल्दैन कि सर यो प्लस 2 मा पढेको छैन, प्लस 2 को सिलेबसमा छैन, यो बुकमा थिएन। के हुन्छ भने कोएफिशिएंट बाइनोमियलमा कोएफिशिएंटमा जुन टर्म जसको एक्सपान्सन पोसिबल छ त्यसमा कोएफिशिएंट सोध्न पाइन्छ। किन? जसलाई एक्सपान्ड गर्न सकिन्छ त्यहाँ कोएफिशिएंट त हुन्छ। अब प्रत्येक टर्ममा केही न केही कोएफिशिएंट बसेको हुन्छ। अब केही छैन भने 1 त छ है। यसैकारण जसको एक्सपान्सन पोसिबल छ त्यहाँ कोएफिशिएंट सोध्न पाइन्छ। त हामीले प्लस 2 मा के पढ्यो होला? कोएफिशिएंट अफ सर्टेन पावर अफ x इन 1 प्लस x को पावर k को पावर n, यानी भन्छ कि यहाँ x पावर k को मतलब 1 प्लस x स्क्वायर 1 प्लस x पावर 5। यहाँ पावर हुन पनि सक्छ नहुन पनि सक्छ, यो जनरलमा हो। यानी एउटा x भएको यसमा यसको एक्सपान्सन त पोसिबल छ। यहाँ त भने ल अब यसलाई x 1 प्लस x स्क्वायर पावर 10 भनौँ न सिम्पलमा है। यसको एक्सपान्सन त पोसिबल छ। यदि यसको एक्सपान्सन पोसिबल छ भने यसको क्वेशन सोध्न पाइन्छ। त्यसै अर्को छ x स्क्वायर प्लस 1/x। एउटा सिम्पलमा देखाइरहेको छु म। यहाँ जे पनि पावर हुन सक्छ, यहाँ पनि जे पनि पावर हुन सक्छ। ल पावर केही पावर हुन सक्छ। यो फर्ममा पनि क्वेशन सोध्न पाइन्छ। किन? यसको एक्सपान्सन पोसिबल छ। मैले के भने हो? जसको एक्सपान्सन पोसिबल हुन्छ त्यहाँ क्वेशन सोध्न पाइन्छ। बस कुरा क्लियर छ है। हामीले प्लस 2 मा यो दुईटा फर्मबाट बढी पढाएको छैनौं। कुन फर्म हो? एउटा x भएको, दुईवटा x भएको हो। त दुईटा x मा पनि एउटा x माथि भएको र एउटा x तल भएको हामी पढाएको छ प्लस 2 मा। तर मलाई यो भन्नुस् त, यो x पावर 5 प्लस x स्क्वायर को पावर 20 भनौँ न यहाँ, के यसमा x कोएफिशिएंट पोसिबल छ कि छैन? यस्तो त हामी प्लस 2 मा पढाएको छैनौं। दुवै ठाउँमा x भएको कोएफिशिएंट पत्ता लगाउने प्लस 2 को बुकमा दिएको छैन। तर यसको एक्सपान्सन त पोसिबल छ। यदि एक्सपान्सन पोसिबल छ भने कोएफिशिएंट हुन्छ। एउटा फर्म यो भयो। अर्को दुवै x तल भएको, यसको पनि एक्सपान्सन पोसिबल छ। अर्को x पावर 5 1 प्लस x स्क्वायर पावर 10, यानी कि एउटा बाइनोमियल एउटा मोनोमियल, एउटा बाइनोमियल एउटा मोनोमियल भनौँ न, 2 टर्म भएको र 1 टर्म भएको हो। यसमा पनि क्वेशन सोध्न पाइन्छ। किनभने यसको एक्सपान्सन छ। यसले एक्सपान्ड गर्ने, यसले मल्टिप्लाई गर्ने, त्यसपछि एक्सपान्ड गरेर मल्टिप्लाई गरेपछि जुन रिजल्ट आउँछ त्यसमा त क्वेशन सोध्न पाइन्छ है। 6 नम्बर। अब अनि यहाँ 1 प्लस x स्क्वायर को पावर 10 प्लस 1 प्लस x क्यूब को पावर 20 माइनस 1 प्लस x को पावर 30 व्हाटएभर। यानी कि एउटा भन्दा बढी बाइनोमियल प्लस माइनसमा छ भने यसको क्वेशन कसरी पत्ता लगाउने? यसमा सम्भव छ कि छैन? एकचोटि एनालिसिस गरौँ त। यसलाई एक्सपान्ड गर्ने, यसलाई एक्सपान्ड गर्ने, यसलाई एक्सपान्ड गर्ने, अरु छ भने अरूले पनि एक्सपान्ड गर्ने, लाइक टर्मले प्लस माइनस गर्ने, त्यसपछि त क्वेशन सोध्न पाइन्छ। अनि यो फर्ममा पनि क्वेशन सोध्न सकिन्छ। 7 नम्बर। 1 प्लस x स्क्वायर को पावर 10 into 1 प्लस x क्यूब को पावर 20, यानी कि एउटा भन्दा बढी बाइनोमियल इन्टुमा छ भने क्वेशन कसरी पत्ता लगाउने? 1 नम्बर
1 प्लस एक्स स्क्वायर प्लस एक्स क्यू को पावर 30 वाटेभर दुईटा भन्दा बढी टर्मको कोएफिसिएन्ट कसरी पत्ता लगाउने किन यसको पनि एक्सपान्सन छ हामीले नम्बर टर्म त पढिसकेका छौँ जसको एक्सपान्सनमा नम्बर अफ टर्म छ त्यो एक्सपान्सन त भयो एक्सपान्सन भयो भने त्यहाँ कोएफिसिएन्ट त सोध्न पाइन्छ हैन अब 9 नम्बर यदि सबै भेरिएबल चेन्ज गर्यो भने हो यस केसमा कोएफिसिएन्ट कति पत्ता लगाउने यदि यति कोएफिसिएन्टमा गर्यो भने नियर अबाउट बिङ ट्रान्सफर लागि कोएफिसिएन्ट एउटा क्वेशन हामीले पुग्छ है अब हेर्नुस् पहिला म यो फर्ममा जान्छु एक स्टेपमा जान्छु यो फर्ममा छ भने कसरी कोएफिसिएन्ट पत्ता लगाउने यो फर्ममा छ भने कसरी पत्ता लगाउने यसमा कसरी पत्ता लगाउने यसमा कसरी लगाउने त्यस्तै सबैमा कोएफिसिएन्ट कसरी पत्ता लगाउने ठीक छ त पहिला म के गर्छु एउटा क्वेशन पहिला प्लस 2 मेथडबाट म गर्छु त्यसपछि म ट्रिकमा जान्छु फाइदा के हुन्छ रियल मेथड गरेर ट्रिकमा गयो भने रियल मेथड र ट्रिकको बीचको डिफरेन्स कतिको छ हैन रियल मेथडबाट गर्दाखेरि कति लामो हुँदो रहेछ ट्रिकबाट गर्दाखेरि कति छोटो हुँदो रहेछ त्यो कुरा हामीले डिक्लेयर गर्न सजिलो हुन्छ अनि बुझ्न सजिलो हुन्छ त्यो एउटा मेथड क्वेशन मात्र रियल मेथडबाट गर्दा क्वेशन के छ फाइन्ड द कोएफिसिएन्ट अफ 1 plus x को पावर 10 find the quotient of x की पावर 5 in 1 plus x को पावर 10 ल मान लियो क्वेशन छ हामीले त्यो प्लस 2 मा पढाएको छ यसलाई प्लस 2 मेथड कसरी गरे होला let tr plus 1 contains x की पावर 5 in 1 plus x को पावर 10 ए हैन त्यसपछि tr plus 1 को फर्मुलाइज गरे होला ncr a को पावर n minus r b को पावर r n भनेको कति हो 10 हो c r थाहा छैन हामीलाई r a भन्नु मतलब कति छ 1 छ 1 को पावर कति n minus r मतलब 10 minus r b भनेको x छ x को पावर r भनेको r अब यो 10cr 1 को पावर जति भए पनि भ्यालु 1 भयो x को पावर r अब हामीले के गर्छौं li र li इक्वेट गर्छौं हो दैट इज x की पावर r x की पावर 5 काटियो दैट इज r 5 राइट अब r आइसकेपछि क्वेशन कति भ्याल्यु अब यसमा जहाँ x छ त्यो बाहेक के भन्ने मैले क्वेशन पत्ता लगाउनु छ भने यो tr + 1 मा जहाँ x छ त्यो बाहेक जहाँ r भेट्यो त्यहाँ त राख्दिनु हो के हुन्छ 10c5 अब यसको भ्यालु पत्ता लगाउँछु रिजल्ट आउँछ अप्सन भ्यालुमा पनि हुन सक्छ यस्तोमा पनि हुन सक्छ माने यति लामो भयो ल यसलाई चाहिँ होल्ड गर्नुस् अब जान ट्रिकतिर यदि ट्रिकबाट कोएफिसिएन्ट पत्ता लगाउनु छ भने सबभन्दा पहिला के गर्नुस् यो कोएफिसिएन्टको लागि युज गर्नुस् कोएफिसिएन्टको लागि फर्मुला युज गर्नुस् ncr a को पावर n - r b को पावर r अब यही यो यहाँ छ दुई सेम छ तर यसलाई अर्कै तरिकाले स्टडी गर्ने हो यसलाई अर्को तरिकाले स्टडी गर्ने हो म यसलाई ट्रिकमा युज गरिरहेको छु त यो ठाउँमा a भन्नु मतलब के छ फर्स्ट टर्ममा भएको राख्ने हो b को ठाउँमा सेकेन्ड टर्म यसमा भएको राख्ने हो तर जब हामी ट्रिक युज गर्छौं त a को ठाउँमा फर्स्ट टर्मको कोएफिसिएन्ट राख्ने के भने मैले a को ठाउँमा फर्स्ट टर्मको कोएफिसिएन्ट राख्ने b को ठाउँमा सेकेन्ड टर्मको कोएफिसिएन्ट राख्ने किन हामीले कोएफिसिएन्ट मात्र पत्ता लगाउनु छ भेरिएबल पत्ता लगाउनु छैन हामीले ट्रिकबाट कुनै सोलुसन देखाउनु छैन डाइरेक्ट एन्सर ल्याउनु छ यसैकारण अहिले कुरा त्यही हो त्यसलाई युज गर्ने तरिकामा डिपेन्ड गर्छ के तर युज गर्दै कसरी युज गर्ने बेलामा कुन कुरालाई कसरी सोच्ने राइट यो फर्मुला र यो फर्मुला सेम छ तर जब यो फर्मुलालाई यही फर्मुला जब हामी रियल मेथडमा युज गर्छौं a को ठाउँमा फर्स्ट टर्म राख्ने जे छ त्यो राख्ने b को ठाउँमा सेकेन्ड टर्म राख्ने तर ट्रिकमा के गर्ने a को ठाउँमा फर्स्ट टर्मको कोएफिसिएन्ट b को ठाउँमा सेकेन्ड टर्मको कोएफिसिएन्ट राख्ने राइट मलाई भन्नुस् त कोएफिसिएन्टको लागि कुनै पनि फर्ममा क्वेशन होस् हैन कोएफिसिएन्टलाई के चाहिन्छ n चाहिन्छ त कुनै जुनसुकै फर्ममा होस् हामी n त भेटिहाल्छ n यहाँ बस्या हुन्छ a भेटिहाल्छ फर्स्ट टर्मको कोएफिसिएन्ट b भेटिहाल्छ सेकेन्ड टर्मको कोएफिसिएन्ट के भेट्दैन हामीलाई r भेट्दैन त्यसो मतलब के हो ल क्वेशन मान यही फर्ममा छ ल फर्मुला के छ n भने यहाँ छ
ए फर्स्ट कोएफिसिएन्ट, बी सेकेन्ड कोएफिसिएन्ट, के छैन एउटा आर छैन। क्वेशन मानौ यो फर्ममा छ, यहाँ त फेक छ। ए भने फर्स्ट कोएफिसिएन्ट, बी भने सेकेन्ड कोएफिसिएन्ट। है के चाहिन्छ हामीले? आर चाहिन्छ। यसो मतलब के देख्यो हामीले? यदि कोएफिसिएन्ट पत्ता लगाउनु छ भने जुन हामीले यहाँदेखि यहाँसम्म जति गरेका छौँ के को लागि गरेका छौँ भन्नु त? सबै आर को लागि हो कि हैन? यदि कोएफिसिएन्ट पत्ता लगाउनु छ यहाँ हेर्नुस् न, कुनै पनि क्वेशन फर्नुहोस्। अहिलेसम्म म भन्छु, त्यसपछि अलिकति ट्र्याक चेन्ज हुन्छ 1 देखि लिएर 4 नम्बरसम्मको लागि। है यसपछि अलिकति ट्र्याक चेन्ज हुन्छ हाम्रो। 4 पनि नभनौँ, 5 सम्म नै भनौँ। 5 सम्मको लागि 5 पनि 6 सम्म जान्छ यो हो। 1 देखि 6 सम्मको लागि क्वेशनलाई यही फर्मुला हो, राइट? अब क्वेशन जुनसुकै फर्ममा भए पनि यहाँ त भेटिहाल्छ। ए भेटिहाल्छ, बी भेटिहाल्छ, प्रब्लम के गर्छ? आर गर्छ। आर को लागि यहाँदेखि यहाँसम्म जुन हामी पापड भेलेको छौँ, के काम यसको? यदि हामीले आर पत्ता लगाउनु छ भने यो केही युज नगरिकन, नो पेपर नो पेन, ओन्ली ब्रेनबाट यदि आर पत्ता लगाउने तरिका सिक्यो भने, यदि आर पत्ता कुनै उपायले यदि आर पत्ता लगाउन सक्यो भने डाइरेक्ट क्वेशन हेरेर पत्ता लगाउन सक्यो भने यो भन्दा धेरै फास्ट पक्कै हुन्छ। अब हामी यही तरिका सिक्न गएछौँ। यो रियल मेथड नगरिकन क्वेशन पत्ता लगाउनु छ भने आर कसरी पत्ता लगाउने? किन? कुनै पनि क्वेशनमा एन भेटिहाल्छ, ए भेटिहाल्छ, बी भेटिहाल्छ, प्रब्लम छ आर को। अब आर कसरी पत्ता लगाउने? यसो मतलब के भ्याल्यु? यदि क्वेशनमा फाइन्ड द कोएफिसिएन्ट अफ x टु पावर समथिङ या a टु पावर समथिङ कुनै भेरिएबलको पावर पत्ता लगाउनु छ भने केही नसोच्ने, खाली दिमागमा के ल्याउने? एनी हाउ आर पाऊ। जसरी भए पनि आर को भ्यालु आउनु पर्यो है। आर को भ्यालु आयो भने दुःख दिन गयो। अब आर ल्याउनु कसरी? अब हेर्नुस्, अब क्याल्कुलेसन रियल मेथड नगरिकन अब उल्टो पुल्टो मेथडबाट आर कसरी ल्याउने? अब हेर्नुस्। अब ल पहिला हामी यो फर्मबाट हेर्छौँ। यो फर्म आर कसरी ल्याउने, यसमा आर कसरी ल्याउने, यसमा आर कसरी ल्याउने? हेरौ, द कोएफिसिएन्ट of x to power m in 1 plus x को पावर k को पावर n। अब त भन्नुहुन्छ सर यहाँ x को पावर k छ, यहाँ 2 छ। अब यो सिम्पल हो नि हो। यानी कि यसलाई योसँग म्याचिङ लगाउने मिल्छ मिल्दैन? यहाँ पनि एउटा x छ, यहाँ पनि एउटा x छ, ठीक छ। यहाँ पावर हुन पनि सक्छ, नहुन पनि सक्छ। हामीले जेनरलमा राखिदिए। यसमा यो फर्ममा हामीले कोएफिसिएन्ट अफ सर्टेन पावर अफ x पत्ता लगाउनु छ। पावर m को मतलब के हो? यदि पावर x टु पावर 2 को कोएफिसिएन्ट पत्ता लगाउनु छ भने m भनेको 2 भ्याल्यु, जुन पावरको कोएफिसिएन्ट पत्ता लगाउनु छ m त्यही हुन्छ, ठीक छ। अब यसमा यदि कोएफिसिएन्ट पत्ता लगाउनु छ भने म के भनेको थिएँ? यदि कोएफिसिएन्ट पत्ता लगाउनु छ भने तल माथि अगाडि पछाडि केही हेर्नु छैन हामीलाई। बस हामीले के कुरा के ध्यान दिनु छ? कोएफिसिएन्ट भन्ने बित्तिकै एनी हाउ आर पाऊ। जसले भए पनि आर को भ्यालु आउनु पर्यो। आर आयो भने दुःख दिन गयो। किन? कुनै पनि क्वेशनमा n भेटिहाल्छ, ए भेटिहाल्छ, बी भेटिहाल्छ, प्रब्लम छ आर को। ल हेर्नुस्, यदि यो फर्ममा क्वेशन, यो फर्म भने के हो? यहाँ कन्स्टेन्ट 1 नै हुने जरुरी छैन, 2 5 3 4 जे पनि हुन सक्छ। यहाँ x मात्र नभए 5x 3x पनि हुन सक्छ। यहाँ पावर हुन पनि सक्छ, नहुन पनि सक्छ है। यो केसमा r पत्ता लगाउनु छ भने r m / k युज गर्ने। m के हो र k के हो? m के हो? m भनेको पत्ता लगाउनु पर्ने, पत्ता लगाउनु पर्ने x को पावर, x को पावर भन्नु त भेरिएबल को पावर, राइट? के छ? यो बाइनोमियलमा दिएको, क्वेशनमा दिएको, क्वेशनमा दिएको x को पावर भनेको के हो, ठीक छ। अब मान लो, अब यसमा अब एउटा एक्जाम्पल हेरौँ। फाइन्ड द कोएफिसिएन्ट अफ, ल पहिला जुन हामी रियल मेथड गरेका थियौँ त्यसको आन्सर कति थियो? 10C50। हेर्नुस्, अब ट्रिकबाट ठ्याक्कै यही आन्सर आउँछ। फाइन्ड द कोएफिसिएन्ट अफ x टु पावर 5 इन 1 प्लस x को पावर 10 थियो नि हो। अब हेर्नुस्, अब हामीले क्वेशन र यसमा 5 पत्ता लगाउनु छ भने के गर्ने? क्वेशन पत्ता लगाउनु छ भने पहिला r पत्ता लगाउने। r भनेको m/k हो, m भनेको 5 हो, m भनेको छ नि पत्ता लगाउनु पर्ने x को पावर, पत्ता लगाउनु पर्ने x को पावर 5 छ। के भन्नु मतलब? क्वेशनमा भएको x को पावर, क्वेशनमा भएको x को पावर केही छैन भने 1 छ, 1 r 5 आयो। अब कोएफिसिएन्ट
अब जाने फर्मुलामा के छ n c r यहाँ मैले लेखेको छु a को पावर n माइनस r b को पावर r n भनेको कति छ यहाँ 10 छ c r भनेको 5 छ a भन्नु मतलब के भने थिए ट्रिकमा a भन्नु मतलब फर्स्ट कन्स्टेन्ट 1 छ 1 को पावर कति 10 माइनस 5 b भनेको सेकेन्ड कन्स्टेन्ट भने पनि 1 छ 1 भनेको पावर 5 1 को पावर जति भए पनि भ्यालु 1 नै हो 10c 5 आयो कि हैन आयो हामीले त्यति लामो त गर्नु परेन अहिले हामीसँग जरुरी छ कि यो लेख्नै पर्छ यो मनमनै हान्दिनु नि सिधै डाइरेक्ट यो लाइन लेख्ने हो यो लाइन लेखेर पनि उनले यदि कन्स्टेन्टमा 1 छ भने हटाइदिने डाइरेक्ट एन्सर लेखिदिने आर्चोले यसलाई के मेन्टली गर्न सकिन्छ